नमस्कार, म फुङ्सा बोल्दैछु। मेरो फुङ्साज मिनी वर्ल्डमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मैले आज अत्यन्तै नयाँ भिडियो लिएर आएको छु। यो हेर्दा माछी काँडे जस्तै छ, तर पनि ढाकाको बुट्टाहरू चाहिँ यता बङ्गायो अलिकति डिजाइन निस्किहाल्छ। सेम देखिए तापनि यो फाल्टै डिजाइनको हो। त्यही भएर मैले यो भिडियो तपाईहरुलाई देखाउन मन पर्यो। अब म यसलाई बुन्छु, तपाईहरु हेर्नुहोला। यो पनि सदा जस्तै 5 कलरकै छ। अब म बुट्टा राख्न सुरु गर्छु। यो मेरो बुट्टा पहिले चाहिँ म 3वटा धागो मात्रै राख्छु। यसलाई मैले कति लिए भन्दा 6 इन्च 2 पोइन्ट लिएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ 6 इन्च 2 पोइन्ट। अब यतापट्टि पनि त्यही नै राख्ने हो, 6 इन्च 2 इन्च। अब बाँकी बीचमा कति उब्रिन्छ सबै राख्ने हो। बाँकी चाहिँ 3 इन्च 1 पोइन्ट उब्रिँदो रहेछ। अब त्यसको लागि चाहिँ म यो रातो धागोलाई राख्छु। अब यहाँ पनि सानोलाई नै अब काट्दै लाने हो। यो बुट्टाले, यो धागोले चाहिँ यसलाई म काट्छु। थोरै लिएको छु, अब भिडियोमा देखिँदैन होला। अब यताबाट फर्किँदा पनि यही रातो धागोलाई नै काटेर लिने हो। अनि यो रातो केही गर्नु पर्दैन। यताबाट जाँदा पनि यही रातोलाई यो धागोले काट्ने। अनि यता त वारपार निकाल्नु परि नै गयो। यताबाट पनि यसलाई सजिलो छ है साथीहरु। 3टा मात्रै धागो चलाइरहेछ अहिले। अनि यताबाट पनि रातोलाई काट्ने, उताबाट पनि रातोलाई काट्ने। अरु केही गर्नुपर्छ त? केही गर्नु पर्दैन। त्यसैले सजिलो छ है। अब हाम्रो यो चाहिँ 4 स्टेप भएपछि सदाको जस्तै काट्ने। यो चाहिँ अघि 4 स्टेप भइसकेको रहेछ, मैले काट्नु बिर्सेछु। यहाँ धागोहरू बिग्रियो भने यस्तो देखिन्छ। अब यसलाई अलिकति अगाडि गएर रातोले काट्ने। अब यो पनि 4 स्टेप भएकोले अब के गर्ने त? अगाडि गएर अब रातो चाहिँ यो हरियो कि नीलो हो, यो अर्को कलरको सँग अगाडि बढेर बुट्टालाई बढाउनु पर्छ। अब फेरि यो हरियोको काम चाहिँ के हो त? रातोलाई काट्ने। अब यो रातो यताको बुट्टामा बढ्यो। अब फेरि यो धागोले चाहिँ रातोलाई काट्ने। यो हामी कति गर्छौं त? 4 स्टेप नै गर्छौं है। ढाकाको बुट्टा बुन्दा प्राय सबै स्टेपहरू 4 वटै हुने गर्छन्। मैले बुनेको बुट्टाहरू चाहिँ 4 स्टेपकै हुन्छ। धेरै तपाईहरुले पनि थाहा पाइसक्नु भएको छ होला। अनि यो दोस्रो स्टेपमा पनि 4 स्टेप नै बुन्नु पर्छ हामीले। अहिले यो 3 भयो। स्टेप भन्दा तपाईहरु झुक्किनु भएको त छैन नि? जतिखेर पनि स्टेप भन्छ के हो यो दिदीले त भन्नु भएन होला नि? 4 पटक भने पनि हुन्छ नेपालीमा।
अब यसो गरेपछि चाहिँ अब मैले यो धागोलाई कता लग्छु त फेरि यता हरियोतर्फै बढाउँछु। अब यो धागोको पालो आयो। यो चाहिँ सिधा यसको बिचमा यो रातो बुट्टा छ नि, यो रातो बुट्टा त्यसको बिचमा थोरै 3-4 वटा धागो उठाएर राख्ने। अब यसलाई फेरि यो पहेँलो लगाउनु पर्यो। यो मैले चाहिँ चेन्ज गरेको भएर पहेँलो चाहिँ अब यता आउँछ है। यो रातो चाहिँ 2 स्टेप बुनेपछि यो सेतो र पहेँलो धागो लाउने। खुस्कीको हालौँ। अब यो सेतो र पहेँलो चाहिँ के गर्ने, अब पहेँलोले चाहिँ यही रातोले जस्तै काम हुन्छ यसको। अब सेतोले चाहिँ दुईतिर अगाडि बढ्ने। अब यो सेतोले यता रातोलाई पनि काट्ने, यता पहेँलोलाई पनि काटेर बढाउँदै ठुलो बनाउने है त्यसलाई चाहिँ। यो अब नयाँहरूले हेर्दै हुनुहुन्छ भने अलिकति गाह्रो छ है। यो सेतो चाहिँ अब यताबाट यसरी फिजाएर लगेको हुन्छ नि, त्यही भएर सेतोले दुईपट्टि काट्दै जाने अनि ठुलो हुन्छ। यो सेतोको पनि बढ्दै छ नि हैन, अघि थोरैले लिएको अहिले ठुलो भइसक्यो। अब यो ग्रिनको पालो सक्यो। अब यो चाहिँ 4 स्टेप हुने बित्तिकै यो रातो चाहिँ अगाडि बढाइहाल्नुपर्छ है यता। यो सेतोको काम बढाउने मात्रै हो, यसमा केही बुट्टा हानिँदैन। धागो चाहिँ त्यति साह्रो म्याच भए जस्तो लाग्दैन। यो मेरो बुट्टामा, यो मेरो सलमा कस्तो देखिन्छ कुन्नी। यो रातो चाहिँ थोर भयो क्या, यो पहेँलो र सेतो उस्तै भएर त्यति राम्रो नदेखिएको जस्तो लाग्यो मलाई चाहिँ। धागो म्याच गर्दा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है। अब यो सेतो र पहेँलो सेम जस्तो देखिन्छ नि, त्यस्तोमा चाहिँ खासै राम्रो देखिँदैन क्या। अब यो बुनिहालेँ, स्टार्ट त गरिसकेँ, अब के गर्नु हैन। जस्तो भयो नि होस् भनेर मैले चाहिँ यही बुन्न थालिहालेँ। यो बुट्टा पनि राम्रै हुन्छ जस्तो लाग्यो। मैले यो चाहिँ पहिलोचोटि बुनेको छु है। योभन्दा पहिला चाहिँ मैले बुनेको थिइनँ, तपाईँहरूले पनि देख्नु भएको थिएन होला है मेरो भिडियोमा। सेम माछी काटेको जस्तै हो, स्टेप अगाडि बढाउने।
चेक लगाउँछु। यो चाहिँ मेरो बुट्टा आधी भएको हो। आधी भएपछि म चेक लगाउने गर्छु। अब यो पुरै बुट्टाको लगाउँदाखेरि लामो हुन्छ। यो आधी भिडियो चाहिँ आज यही अन्त्य गर्छु। अब यसको पुरा भएको भिडियो चाहिँ यो बुट्टा चाहिँ पुरा गर्नलाई म अर्को भिडियोमा लिएर आउनेछु। यो आजको लागि चाहिँ मेरो भिडियो यति नै। अब यसको यहाँदेखि माथि कसरी पुरा गर्ने भनेर अर्को भिडियोमा हेर्न आउनुहोला। ल अनि तपाईहरुलाई के जिज्ञासाहरू छ भने मेरो FUNGSA फुङ्सा PANDHAK pandhakमा तपाईहरुले मलाई एड गरेर मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ है त।